BMW भनेपछि लग्जरी ब्रान्ड हो भन्ने कुरा दिमागमा आउँछ कारको क्याटेगोरीमा, अनि कारको लागि BMW मा चाहिँ नो कम्प्लेन। तर आजको भिडियोमा हामी BMW को बाइक्सहरू हेर्नेछौँ र केही कम्पिटिटर बाइकसँग कम्पेयर गरेर इज इट वर्थ इट ओर नट दाज्ने पनि छौँ। सो विदाउट एनी फर्दर डु लेट्स स्टार्ट द भिडियो। BMW को बाइक चाहिँ नेपालमा हिमालयन मोटोराटबाट बिक्री हुन्छ जुन नक्सल काठमाडौँमा छ, र जम्मा दुईवटा मोडल बिक्री हुन्छ अफिसियल्ली। र अहिले भन्न चाहन्छु BMW S1000 RR इज नट इन्क्लुडेड इन दिस क्याटेगोरी, किनकि अफिसियल्ली चाहिँ BMW S1000 RR बिक्री हुँदैन। नेपालमा चाहिँ BMW G310R र BMW G310 GS मात्र बिक्री हुन्छ, र त्यहाँभित्र 4000 भ्यारियन्ट छन् र त्यही बारे चाहिँ आज हामीले हेर्नेछौँ। सो सुरुमा छ BMW G310R। इट्स अ नेकेड बाइक जुन सिङ्गल सिलिन्डर 4-valve DOHC इन्जिनको साथमा आउँछ, जुन सिङ्गल सिलिन्डर 4-valve DOHC फ्युल इन्जेक्सन इन्जिनको साथमा आउँछ। 313 cc को इन्जिन डिस्प्लेसमेन्ट देख्न सकिन्छ भने यसमा लिक्विड कुलिङ सिस्टम छ। यो बाइकले 33.5 BHP बराबरको पावर प्रड्युस गर्छ 9500 RPM र 28 Nm बराबरको पिक टर्क प्रड्युस गर्न सक्छ 7500 RPM। यसमा 6 स्पिडसम्मको गियर बक्स छ। यो बाइकले लगभग 145 km/h टप स्पिड गेन गर्न सक्छ भने यसको फ्युल ट्याङ्कको क्यापेसिटी 11 लिटरको रहेको छ। यसमा पक्कै पनि ट्युबलेस टायर हुन्छ र माइलेज चाहिँ त्यही 30-35 km/l एक्सपेक्ट गर्न सकिन्छ। ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा यसमा डुअल च्यानल ABS छ र सिट हाइट जमिनबाट 785 mm माथि रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्स 165 mm को छ र यसको कब वेट चाहिँ 164 kg रहेको छ। अब प्राइस चाहिँ यसको भ्यारियन्ट्स अनुसार फरक छ, जहाँ सबैभन्दा सस्तो भ्यारियन्ट छ BMW G310R को ब्ल्याक एन्ड रेड BS4 भ्यारियन्ट, जसलाई 9,50,000 रुपियाँ पर्न जान्छ। त्यसै गरी अर्को भ्यारियन्ट छ BS4 वाइट भ्यारियन्टमा, जसलाई 9,75,000 रुपियाँ पर्न जान्छ। त्यसै गरी थर्डमा रहेको भ्यारियन्ट छ BS6 स्टाइल प्यासन, जसलाई 13,50,000 रुपियाँ पर्न जान्छ भने फोर्थ भ्यारियन्ट रहेको छ BS6 स्टाइल स्पोर्ट्स, जसलाई 13,75,000 रुपियाँ पर्न जान्छ। यो बाइकको नेपाली बजारमा केही पावरफुल कम्पिटिटरहरू पनि छन्, जस्तै कि KTM ड्युक 390, TVS अपाचे RR 310 र बजाज डोमिनर 400। कम्पेरिजन चाहिँ लास्टमा गर्नेछु, त्यहाँभन्दा अघि सेकेन्ड मोडल हेरौँ। अनि यो च्यानलमा 1,00,000 जोडिनु लाग्नु भइसक्यो भिडियो राख्न थालेको 1.5 वर्षमै, जुन चाहिँ मेरो लागि युज हो। अब तपाईँहरूलाई धन्यवाद दिन शब्दले पुग्दैन। अनि धेरैजनाले QA गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो, सो मेरो बारेमा या च्यानलको बारेमा केही कुरा जान्न मन लागेर नै होला QA गर्ने भन्नुभएको। सो क्वेसन्सहरू यहाँ युट्युबमा या इन्स्टाग्रामको पोस्टमा सोध्न सक्नुहुनेछ कमेन्ट सेक्सनमा। मैले यही क्वेसन्सहरूबाटै छिट्टै भिडियो बनाएर राख्नेछु। अनि यदि धेरै मायाको लागि मुरी धन्यवाद। र यदि अहिलेसम्म हाम्रो मोटर्सलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा पनि थोरै माया देखाइदिनु होला। इन्स्टाग्रामको लिङ्क तल छ, नत्र सिधै इन्स्टाग्राममा गएर हाम्रो एक्स मोटर सर्च गरी फलो गरेर पोस्टहरूसँग अपडेट हुन सक्नुहुनेछ। र सेकेन्ड मोडल रहेको छ BMW G310 GS। यो बाइकको स्पेसिफिकेसन एक्ज्याक्टली BMW G310R मिल्दो छ, केही पनि फरक छैन। इन्जिन टाइप सिङ्गल सिलिन्डर 4-valve DOHC FI इन्जिन नै छ। इन्जिन डिस्प्लेसमेन्ट पनि 313 cc छ। कुलिङ सिस्टम लिक्विड कुल नै भयो। म्याक्सिमम पावर म्याक्सिमम टर्क सेम नै छ। गियर बक्स पनि 6 स्पिडकै छ। टप स्पिड पनि सेम छ। फ्युल ट्याङ्कको क्यापेसिटी 11 लिटर नै छ। माइलेज पनि त्यही रेन्जमै छ। ब्रेकिङ सिस्टममा डुअल च्यानल ABS नै युज भएको छ। सिट हाइट चाहिँ बरु बढी छ, 835 mm छ। ग्राउन्ड क्लियरेन्स पनि G310R भन्दा चाहिँ बढी छ, 220 mm छ भने कर्ब वेट पनि त्यसै अनुसार बढिरहेको छ, जुन कि 145 kg रहेको छ। अब यति दुईवटा कुराले गर्दाखेरि नै यी दुईवटा बाइकमा प्राइसमा अन्तर छ, नत्र अरू खासै फरक छैन। बाहिर देखिने पार्ट आउटर पार्ट चाहिँ कुनै एक्सटेन्डेड होला, कुनै थोरै राम्रो होला, नत्र पावर र पर्फर्मेन्स हेरेर बाइक लिने मान्छेलाई यी दुईवटामा चुज गर्नु पऱ्यो भने गो फर द फर्स्ट वान, जुन कि हो BMW G310R। नत्र दुईवटामा फरक छैन। र दुइटै बाइकहरूमा केही यस्तो फिचर्सहरू देख्न पाइन्छ: BS6 कम्प्लायन्ट FI इन्जिन, LED टेल ल्याम्प, LED हेडल्याम्प र LED इन्डिकेटरहरू, LCD डिजिटल इन्स्ट्रुमेन्ट मिटर, अनि 6-स्पिड ट्रान्समिसन विथ स्लिपर क्लच, रेडियल टायर्स, BMW मोटोराटको ABS, जुन कि BMW को आफ्नै ABS सिस्टम हो, अनि एउटा राइड बाई वायर टेक्नोलोजी, यिनै कुराहरू रहेका छन्। खासै त्यस्तो अपिलिङ फिचर्स यी दुइटै बाइकमा त्यस्तो छैनन्, तर प्राइसमा त महँगो छ यो बाइकहरू। पहिला मोडलमा भएका भ्यारियन्ट्सहरूको प्राइस हेरौँ अनि कम्पेयर गरेर हेरौँला कुन बाइक लिँदा ठिक हुन्छ भनेर। सुरुमा छ BMW G310 GS ब्ल्याक एन्ड रेड BS4, जसलाई 10,90,000 रुपियाँ पर्छ। त्यसै गरी BS4 व्हाइट कलरको लिनुहुन्छ भने त्यसलाई 11,15,000 रुपियाँ पर्छ। त्यसै गरी BS6 ट्रिपल ब्ल्याक मोडलमा लिनुहुन्छ भने 14,50,000 रुपियाँ पर्छ, र BS6 ऱ्याली स्टाइलमा लिनुहुन्छ भने
14,75,000 रुपियाँ पर्छ। कम्पेयरिङ बिएमडब्ल्यू टु अदर ब्रान्ड्स लाइक ड्युक, जुन चाहिँ बिएमडब्ल्यूको लागि ठुलो कम्पिटिसन हुनसक्थ्यो, तर अहिले चाहिँ कम्पिटिसन नै छैन किनकि बिएमडब्ल्यूको सेल्स नै छैन। बिएमडब्ल्यू भन्दा ड्युक धेरै अगाडि गइसक्यो इन केस अफ बाइक्स। किन भन्दा कम्पेरिटिभली ड्युकले चाहिँ बिएमडब्ल्यूको भन्दा बढी स्पेक्स र राम्रो पर्फर्मेन्स दिने बाइक सस्तोमा बेच्छ। अब हाम्रो लागि त महँगै हो, तर इन कम्पेरिजन चाहिँ बिएमडब्ल्यू भन्दा केटिएम ड्युक अझ सस्तो छ। केटिएम ड्युक 390 इज पावर्ड बाई 373.2 cc को सिङ्गल सिलिन्डर फ्युल इन्जेक्टेड इन्जिन, अनि मोर ओभर यो बाइकले 42.90 bhp को पावर प्रड्युस गर्छ 8,000 rpm र 37 Nm को टर्क प्रड्युस गर्छ 7,000 rpm र यसलाई 830,000 थियो यहाँभन्दा अगाडिको प्राइस, अहिले थोरै बढेको भए पनि 850,000 चाहिँ यो बाइक पाइन्छ। र इफ वी कम्पेयर इट टु बिएमडब्ल्यू 14,75,000 यसको प्राइस रहेको छ। तैपनि बढी पावर, बढी टर्क र बढी इन्जिन डिस्प्लेसमेन्ट चाहिँ केटिएम ड्युकमै देख्न सकिन्छ। कम प्राइसमा राम्रो बाइक बिएमडब्ल्यूको भन्दा केटिएम ड्युकको चाहिँ मैले पाएँ। इन केस अफ इन्डिया 3,00,000 बाइक बिक्री गर्न खोजेको रहेछ बिएमडब्ल्यूले, र त्यति बेला नै ड्युक 390 चाहिँ 2,50,000 बिक्री भइरहेको थियो। सस्तोमा राम्रो बाइक पाएको हुनाले बिएमडब्ल्यूको सेल्स नभएर प्राइस 3,00,000 2,50,000 झऱ्यो, तर ड्युक 390 प्राइस बढेर 2.7 lakh पुगेको थियो। तैपनि बिएमडब्ल्यू भन्दा ड्युक नै बढी बिक्री भइरहेको थियो। अब इन्डियामा ड्युक भन्दा सस्तोमा बेचिरहेको छ, अनि नेपालमा पनि त्यो हिसाबले त सस्तै हुनुपर्ने होइन र ड्युक भन्दा केही नभए नि ल 50,000 रुपियाँ घट्यो भने त्यो भनेको नेपाली 80,000 हुन्छ, र इम्पोर्ट ट्याक्स चाहिँ 200% छ, 200% मात्र ट्याक्स हाल्ने हो भने पनि 80,000 × 2 गर्दाखेरि 1,60,000 त कम पर्न जानुपर्ने हामीलाई। तर योभन्दा धेरै महँगो छ बिएमडब्ल्यूको बाइक। खै किन होला बिएमडब्ल्यूको बाइक कसैले चढेको जस्तो लाग्छ, यस्तो हुँदा नि सायद बिएमडब्ल्यूको लोगोले गर्दा होला, नत्र बाइक बुझेर किन्ने मान्छेले सायद यो बाइक यत्रो महँगोमा किन्दैन होला। यो चाहिँ मेरो ओपिनियन मात्र, मैले ड्युक राम्रो बिएमडब्ल्यू नराम्रो भन्न खोजेको होइन, तर बिएमडब्ल्यू भन्दा राम्रो फिचर्स र स्पेसिफिकेसन अफर गर्ने बाइक अझ सस्तोमा पाइयो, त्यही कारणले बिएमडब्ल्यूको मार्केट बाइकको क्याटेगोरीमा चाहिँ छैन भन्न मात्र खोजिरहेको छु, कुनै कम्पनीलाई होच्याउन चाहिँ खोजेको होइन मैले। हस् त आजको लागि यति नै, फेरि भेट होला अर्को भिडियोमा, त्यतिन्जेलसम्मका लागि टेक केयर, बाई बाई, र हेर्दै गर्नु होला हामी सबैको हाम्रो मोटर्स।